रिसुडे हा सुन र्‍याप को अर्थ तलाई थाहा छैन डन्ठे छोड्दैन अब तलाई भिटिएन को फ्यानले र्‍याप भने यस्तै हो छाडा पनि गाउँछ र्‍याप छाडा भन्दा फेरि भिटिएन समाउँछ र्‍यापर समाउँ त के पब्लिक रमाउँछ अहा आज हाम्रो मन भयो खिन्न गाह्रो छ मुजेहरु भिटेललाई चिन्न सक्छ भने बलात्कारी समातेर देख कसलाई भनिराको थाहा छ होला नि गाइस हैन फक यु रिसुडे हा सुन र्‍याप को अर्थ तलाई थाहा छैन डन्ठे छोड्दैन अब तलाई भिटिएन को फ्यानले र्‍याप भने यस्तै हो छाडा पनि गाउँछ र्‍याप छाडा भन्दा फेरि भिटिएन समाउँछ र्‍यापर समाउँ त के पब्लिक रमाउँछ अहा आज हाम्रो मन भयो खिन्न गाह्रो छ मुजेहरु भिटेललाई चिन्न सक्छ भने बलात्कारी समातेर देख कसलाई भनिराको थाहा छ होला नि गाइस हैन